प्राविधिक मित्र यो म्यागले बीचबीचमा अलिकति धोका दिए त्यसलाई पनि मनन गर्दिनु होला र यस खेललाई मूल्याङ्कन गरिरहनु भएको छ व्यक्ति उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय आज र मान छिरे चला भने नि हान्छ सात त पनि कसरी सारा देखे गरे बाबा मले है अदा ठीक हो लम्बो छ नि अनि नि है हेरेर कति सानो देखे गरे जलदला गाउँपालिका पर्व चार अन्नपूर्ण गाउँपालिका पाँच चार पाँच पाँच छ दुवै टिम सशक्त 35 प्रति हुनुहुन्छ निकै उत्कृष्ट नयाँ प्रतिभान खेलाडी अन्नपूर्ण 10 नम्बर पो रनिङ गर्बुजा सर्भिसमा जर्सी नम्बर 4 रनिङ गर्बुजा अन्नपूर्ण गाउँपालिका तर्फबाट 8-5
विनोद बरुवाल बाटको उत्कृष्ट 9-5 नेटवर्कको संकेत जर्सी नम्बर 6 बाट अन्नपूर्ण 10 जलदला 6 यस खेलबाट जित्ने टिम अन्तिम सेमी फाइनल प्रवेश गर्नेछ यो खेल क्वार्टर फाइनल अन्तर्गतको खेल हो निकै उत्कृष्ट प्रयास जर्सी नम्बर 6 पर्वतका खेलाडी विमल सुनवारबाट भरि गर्दै हुनुहुन्छ 7-10 नम्बर स्कोर रहेको छ मनिष गौतमको आकर्षक स्पाइक अन्नपूर्णबाट भलिमा जर्सी नम्बर 6 गोविन्द पुर्जा निकै उत्कृष्ट छलो जलजला गाउँपालिका 8 अन्नपूर्ण गाउँपालिका 11 भारत यस्तो होइन ख्याच पठाइदिनु दामी हुँदैन यस्तो अन्नपूर्ण गाउँपालिकाले निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ नम्बर 4 सन्दीप बोरा अन्तिम अङ्क रेफ्रिज्यू अन्तिम अङ्क सेल म्याच पोइन्ट 24-12 दामी निकै आकर्षक स्ट्याक जर्सी नम्बर 10 अन्नपूर्ण गाउँपालिकाले 12 विरुद्ध 25 अङ्क प्राप्त गर्दै पहिलो सेट हात पार्न सफल हुनुभएको छ अब हेरौँ दोस्रो सेट रेफ्रीको निर्देशन अनुसार खेल पुनः सुचारु हुन गइरहेको छ जलजला गाउँपालिका बिच खेल सञ्चालन गरिरहेका छौँ पहिलो सेट केही जमी खायो नि भन्ने गेम त अन्नपूर्णले एउटा त्यो उताको त जीवन नै के सुना भने त्यसले हामी रहेछ नि त अरू त छैन है त
ठीक
أنا أقول لك
बोलाओ जसको फाइदा नपुर कंपनी का लाई चौंता सोरा दुई अंक ले अगाडी जलजला कंपनी का एक दिन नंबर अगाडी मतलब दोस्त में देखो महिला भलिबल खेल हामी 5 गते बिहान 9 बजे देखि सञ्चालन गर्ने कुरा सम्पूर्ण उपस्थित मान्छेहरुले त्यसको पछाडी कारण थियो जसले नम्बर 2 का सेटरले उत्कृष्ट सेटिङ गर्न सफल भए 22-18 धन्यवाद हो के हो सारा